नमस्कार सबैजनालाई, म विशाल निरौला। आज हामी तपाईँहरूलाई एउटा सर्ट मुभी देखाउन गइरहेको छौँ, जसको नाम छ काजीको इन्टरभ्यू। यो इन्टरभ्यू जुन सर्ट मुभी छ, यो काजीको इन्टरभ्यू भन्ने वर्ड हाम्रो माइन्डमा कसरी आयो भन्दाखेरि, अगाडि एउटा कसैको इन्टरभ्यू थियो अरे, सो हि वाज टेकिङ लट्स अफ मेन्टल प्रेसर एन्ड टेन्सन फ्रम दि भेरी बिगिनिङ। सो त्यो सोचेर मैले सोचेँ कि एउटा कस्तो खालको टेन्सन रहेछ यार इन्टरभ्यू त, हामीलाई पनि यसै पनि डर लाग्छ इन्टरभ्यू भने इन्टरभ्यू भनिसकेपछि। सो यो थिङ्किङलाई एउटा कमेडी थिम राखेर, सो गो जस्ट वान भ्यानिस अल दस फियर फ्रम द माइन्ड अफ पिपल, सो लेट्स सी के हुन्छ। अनि हामीले अब सक्दो मिहिनेत गरेको छौँ, सो डु इन्जोय एन्ड डु वाच टिल द एन्ड। थ्याङ्क यू भेरी मच गाइस। के हो बा, कहाँ घुस्न लागेको? हिँड्नुहोस्, हाम्रो काजीसँग आउनु भएको। को काजी? कहाँको काजी? हाम्रो गाउँको मुखिया। मुखिया र टुखिया, काजी र पाजी, देश यत्रो गणतन्त्र लोकतन्त्रमा गइसक्यो, कहाँको काजी र कहाँको पाजी? हेर्नुहोस् काजी साहब, यस्तो घाँसपात मान्छेसँग कुरा गरेर के आफ्नो समयतिर फाल्नु? हिँड्नुहोस्, के हो घुस्न लागेको? यस्तो टाइट सेक्युरिटी देखिँदैन के हो बा? यही लाइनमा बस्ने है, यही लाइन चौथीचोटि मान्छे बोलाउ सर, मिटिङमा व्यस्त हुनुहुन्छ कि? हेर्नुहोस् काली साहब, भित्र जाउँ। के हो लाइनमा बस्ने? लाइनमा हाम्रो काली साहब जहाँ उभिनुहुन्छ नि, लाइन टीबाट सुरु हुन्छ। कोही बा पछाडि त कोही पनि देखिँदैन बा, कहाँ हो? कोही मान्छे छैन। ल ल, यही लाइनमा बस्ने, साहबलाई भनेर आउँछु। हाम्रो गाउँको काई साहब, चिनेन? गल्ती हो साहब, काजी साहब गल्ती से मिस्टेक हो गया। अति गल्ती गर्छ सर, मान्छे हो, गल्ती भइहाल्छ। आउनुस् काई साहब। ल ल, ठीक छ। आउनुस् काजी साहब, अनि मान्छे चिन्ने। हस् साहब। आउनुस् काई साहब। काजी साहब आउनुस्, आउनुस्, आउनुस् काजी साहब। ल ल, अनि मान्छे चिन्ने। ल ल, बुझिन पैसा ठाउँ दिनुस्। उठ्दिनै पर्ने हो, उठ्दिनै त हो नि। काजी साहब भन्नुस्। ल पक्रियो, नमस्कार काजी साहब। यसो इन्टरभ्यू दिउँ भनेर आएको होइन रामै? हो काजी साहब, इन्टरभ्यू चाहिँ दिने होइन, अब लिनु पर्ला जस्तै छ होइन त रामै? हो काजी साहब। फेरि आज कस्तो गर्मी, एसी छैन कोठामा? एसी छैन काजी साहब, पानी छैन रामै? के भन्छ, पानी खानुहुन्छ अर्छ त? हाम्रो काजी साहब त मिनरल वाटर मात्रै खानुहुन्छ रामै। हजुर खानुहुन्छ अरे, पिउनुहुन्छ भन्? ए अँ पिउनुहुन्छ। ए काई साहब, तपाईँ धेरै दिनपछि पो देखिनु भयो। त्यही त, अब यसो गाउँकोतिर यसो मिलाउने हिँडेको थियौँ समाजहरूतिर होइन रामै? हो काई साहब। फिल्म ठिङ पनि को हो भाइ? ए भाइ, जो त काई साहबलाई गर्नु गर्छ चिसो लिएर आउँछ। हस् साहब। भन्नुहोस् काई साहब। अब त्यही त नि, गाउँतिर यसो अब समाजतिर हिँडेको थियौँ हामी, यसो गाउँ विकासतिर भनौँ न, त्यही भएर। के कति कामले पो पाल्नुभयो? के भन्नु है, हामी घरेलु काम काम अब यसो के घरमा बढी गर्नु बढी बढी गरेँ बढी गर्नु बढी गरेँ, कति खान्छ सधैँ नै मेन कुरा त, यसो ज्यान परेको अलिकति होइन, यसो हट्ट कट भएको होइन होइन, त्यो त यसो खाएको खाइ खाएको दिएपछि त अब धेरै खाए त त्यो त पक्क भइहाल्छ नि, त्यो पछि अब घरमा चाहिँ गनगन बढी गरेछ, आफै कमाएर खानु हिँडेको खासमा आफै कमाएर हो
तपाईँलाई नपुग्दा त केही छैन, सबै कामदारले गरेकै छन्। त्यही त, कामदारले गरे पनि अब कामदारले आफ्नो आफ्नो काम गर्छ। आउँछ भन्ने रहेछ घरमा, यसो मुखिया जस्तै भएर बसेको मान्छे होइन त रामै हो काजी साहब। अब यसरी जना बसेको मान्छेले के गरे खानु परेन पऱ्यो, यस्तो जमानामा छ। फेरि भाइ आइपुग्यो, को हो भाइ? ए भाइ, काजी साहबलाई चिसो ल्याएन साफ बाटो टाढा छ, अब कहीँ चिसो तातो होला भनेर त्यही गराउन लागेको। अब पहिले पनि खाता फुल भइसक्यो, खाता फुल भइसक्यो, अस्ति भर्खर तिमीलाई तलब दिएको होइन, फेरि सुचार गर्न भन त। साहब त्यो तलब त पेटको सवाल हो, के गर्नु साहब? तिम्रै तलबबाट मिलाऊ नि त, पछि मिलाउला नि त, जो त अहिले यहाँ डिस्टर्ब नगरेर इन्टरभ्यू भयो। साहब भयो साहब, अनि भन्नुहोस् भाइ सर, अनि हाम्रोमा चाहिँ के देखेर पो आउनुभयो? अनि हाम्रोमा काम गर्नलाई त खुबी चाहिन्छ, के खुबी पो राख्नु भएको छ? खुबी सोच्छ रामै, म सुनि त भन्नै पर्दैन। त्यो जमाना पनि एसएलसी पास गरेको होइन रामै? हो काजी साहब, त्यो जमाना एसएलसी पास गरेको जमाना ए जमानामा बाबामाले कलेज पनि पढाएको थियो अरे। हो काजी साहब, कलेज पनि पढेकै हो। यसलाई सोधौँ नि होइन रामै? हो काजी साहब, कलेज पनि फिर्कियो भने ड्रप आउट गरिदियो क्या? ड्रप आउट ए होइन होइन रामै, तर खास पनि थाहा छ काजी साहब, ड्रप आउट गरेको फेरि के हुने नि, गर्ने नगर्ने काम फेरि सबै गरिसकेँ क्या, गर्ने नगर्ने काम पनि सबै, नगर्ने पनि फेरि केही छैन, त्यो पनि गरिदिन्छ होइन रामै? हो काजी साहब, अनि फेरि आज मैले के अरे त इङ्ग्लिस पनि फेरि रिभी ए टु बी बी टु सी वान टु थ्री सी टु वान त फेरि यत्तिकै होइन रामै? हो काजी, थाहा छ नि तँलाई, मलाई थाहा छ काजी साहब, अनि सबै कुरा फेरि रिभी इङ्ग्लिस मुभी त हेर्छु होइन? हो नि काजी साहब, अनि आज मैले के अरे त्यस्तो राम्रो जस्तो त्यस्तो हुन्छ हान्छ नि त के अरे छोरा पनि हाल्छ, चार्जर पनि हुन्छ, के के कम्प्युटर क्या काजी साहब, कम्प्युटर तर कम्प्युटर झनामा हाल्छ अनि कुन पोस्टमा पो काम गर्ने इच्छा छ? अब यसो सबै हामी गाउँलेको सजेसन, फेरि भाइ आइपुग्यो त। ए भाइ, कति दिमाग खराब गर्छ यार, कैसा एकचोटि सम्झाइदिउँ त। ए भाइ, चौध चिसो लिएर आउँ होला। ए साहब बिर्से, अनि पहिलाको पनि तलब नै बाँकी, ए बोनस नै बाँकी नै छ साहब। बोनस भन्छ, दसैँ सकेको तिन महिना भइसक्यो, अहिले बोनस माग्ने हो त? अब के गर्नु साहब, पेटको सवाल, पेटको सवाल, तिम्रो तलबबाट मिला न, अहिले यहाँ डिस्टर्ब नगर त काई साहब चाहिँ फेरि भनिदिनु सर। हस् साहब, हस् गए साहब, के गर्ने ए रामी, जसले त्यो भर्खर चिसोले राम्रो हेर्नु पर्दैन के कसो, यता तलब पनि दिँदै रहेछ, बोनस पनि दिँदैन रहेछ, न चिसो ल्याउँछ हजुर साहब, तलब त बोनस त त्यस्तै हो, यहाँ चिसो त खाना दिँदैन। ठिक ठिक, त्यही त, अब यसमा चाहिँ गाउँको पुरा फुल सजेसन लिएर आएको फेरि मैले चाहिँ बोतलको पानी खनाएर खाली गर्ने बोतलको पानी खनाएर खाली भयो, बोतलको पानी खनाउँदैमा सबै खाली हुन्छ नि त, म त त्यस्तै सिस्टम है, त चलि हिँडेको मान्छे खाली हुन्छ, खाली हुन्छ त रामे। हो नि काई साहब, भनेपछि काई साहब जाइ पक्कै गरिदिनै पर्ने हो त, पक्कै फिक्स नि फेरि होइन, लास्ट टाइम नि होइन, रामे सकियो भनेपछि काई साहब तपाईँको जाइ पक्का भयो। ठिक ठिक ल रामे, मैले गरेर एउटा सिङ्गो कुखुरा काटेर ल्याएँ काजी साहब, कंग्रेचुलेसन, हजुरको त जागिर पक्का हुने भयो, हाम्रो म्यानेजर सर त उहिले भागिसक्यो। ल ठिक छ, तिमीहरू जागिर पक्का हुनु भयो, तिमी पनि पक्कामा बस्ने भयो, त मेरो पनि तलब बढ्ने भयो।
मलाई पिसाले राम्ररी नठेल्छ अब मलाई पिसाले त्यति बेसर नठेल्यो भने त्यही भएर मैले बिस्तारै ठेलेको के गर्ने के हो अझै गर्नु पर्ला तलाई पनि पढ्नु भयो मेरो पनि खेलेर दुईवटा गर्लफ्रेन्ड पनि पढ्ने भयो हाम्रो स्पेसल गेस्ट शशि सिंह देखिए